Morning, all of you. भन्नु लो गुड मर्निङ भन्नु all of you भन्नु guys good morning सबैजनालाई न्यू डे न्यू ब्लग हैन अन्त तपाईलाई स्वागत छ हैन मेरो नयाँ भिडियोमा र आज सन्डे छुट्टी यो तपाईलाई याद छ सन्डे हो छुट्टी है आज चाहिँ म जान्दैछु छमाकोमा छमेल जुन चाहिँ मेरो ब्लगको अगाडि जुन चाहिँ सानो बहिनी थियो रिबङ्ला भन्ने बहिनीकोमा जाँदैछु त्यहाँनिर आजको ब्लग प्लस बहिनीहरूसँगै हुन्छ है यो नर्मल ब्लग छ आज चाहिँ मेरो भिडियो चाहिँ अब इन्जोय गरिदिनुहोस् होइन बल्ल बल्ल जाति भइसक्यो म बल्ल बल्ल जाति भएर चाहिँ म जाँदैछु यहाँ चाहिँ सबै यस्तो छ क्या बात है सर क्या बात है सर गाइस दिन चाहिँ एकदम गरम छ यति गरम छ कि यति गरम रोटी चाहिँ बेलेर होइन राख्यो भने चाहिँ पाक्छ च्यादरमा राख्यो भने यस्तो परको जान्छ सिन चाहिँ र गाइस अब चाहिँ म सधैँ देखाउने जग्गामा आइपुगेँ तपाईँलाई तल्लो रोड भन्छ नि यसलाई तल्लो रोडमा आइपुग्नु अहिले यहाँ चाहिँ ओए भाग्यो र यहाँ चाहिँ तल्लो रोड आइपुग्यो म यहाँ चाहिँ गाडी छैन अब आज सन्डे एकदम सबैजना चफ हुन्छ है कसैको छुट्टी कसैको लुगा धुने छुट्टी अब चाहिँ फेरि मात्रै रोड जान लाग्छ है अनि गाइस तपाईँलाई म अहिले बाटोतिर भेट्छु के कसो हुन्छ है मैले तपाईँलाई अगाडि पनि भने आज आन्टीकोमा जाँदैछु के कसो हुन्छ त्यो देखाउनु लाग्छ तपाईँलाई ल ओके गाइस बजार त यता है गाइस यो हो बजार चाहिँ यता दामी भइसक्यो गाइस यहाँ चाहिँ म पहिला बसेको जग्गा क्या सीन है पारीको रुम गाइस हेलो गाइस फाइनली हामी चाहिँ आइपुग्यो म चाहिँ तपाईँले देख्नु होला मेरो ब्लगमा नि सानो देख्नु बहिनी चाहिँ है स्कुल जानु थालेको छ बहिनी स्कुल कुन चाहिँ स्कुल जान्छ बहिनी ओके व्हाट्स योर नेम My name is Ranga. No. I see you say bani ko dun se 2 साल माटे हामी बर्थडे बनाएको थिएन यहाँ अङ्कल आन्टी अनि बर्थडे गर्ल चाहिँ अहिले बर्थडे गर्ल बुढी बाबा जस्तो बुढी भयो तपाईँ यो चाहिँ मेरो तपाईँले ब्लग हेरेको छैन भने हेर्नु होला यो मैले ब्लगमा हालिदिएको छु मेरो युट्युब च्यानलमा पनि छ मैले फेसबुक पेजमा हालेको छैन युट्युबमा हालेको छु गो एन्ड चेक आउट गाइस है तपाईँलाई यो लिङ्क चाहिँ म कमेन्ट सेक्सनमा पिन गरिदिइ हेर्नुहोस् जो बहिनीको 2 सालको बर्थडेमा हेर्नुहोस् यहाँ हेर्नुहोस् गाइस अब चाहिँ म तल्लो बाटो जान्छु सधैँ तपाईँलाई माथिल्लो बाटोको भिडियो भन्छ अनि तल्लो बाटोको भिडियो आएको है यहाँबाट चाहिँ यहाँबाट तल जान्छु त्यहाँ नयाँ रोडदेखि त्यो अदमपुरको रोड त तपाईँ मेरो पनि पुग्छ यहाँबाट चाहिँ हेर्नुहोस् भ्यू गान्तोकको भ्यू देख्नुभयो होला तपाईँले बारीको यस्तो छ गाइस अनि जान्दैछु म दामी छ सिन चाहिँ यहाँबाट पनि
सिनहरू देखाउँदै जान्छु। यहाँ चाहिँ ग्यास मकै चाहिँ कहिले यस्तो हुनेछ। अब पर मेरो रुमको छेउ देखाउँछु ल तपाईँलाई अहिले मकै यहाँ यस्तो छ। कैसे कैसे लोग रहते हैं यार यहाँ पर। यहाँ त झन् सानो रहेछ छौते मकै छौते यस्तो दामी रहेछ। पहिला म यहाँ बस्नु पुरा पुरै चेन्ज भइसक्यो यहाँ पनि धेरै साल भयो बसेर आएको धेरै चेन्ज भइसक्यो। बहिनी छोडिराख्यो बहिनी है चाहिँ रुम तर्फतिर रोडहरू एकदम पहिलातिर रोडहरू पुरा दामी थियो मकै दामी आउँदैछ मकै सबै मकै यहाँ हेर्नुहोस् गाइस यहाँ पनि मकै दामी भएको रहेछ है। आज चाहिँ धेरै दिन बादमा यो बाटो आएको दामी परिवर्तन सबै चेन्ज भइसक्यो मकैहरू यहाँ चाहिँ अब खाने टाइम हुँदैछ खाने टाइम हुँदै रहेछ मकैहरू सबै यस्तो बाटोहरू है। के गर्नु गाइस त्यो कस्तो लाग्छ तपाईँलाई भ्लग है भन्नुहोस् त कमेन्ट गर्नु होला है। त्यस्तो छ मेरो चाहिँ भ्लगहरू होइन घाममा मकै एक दिन छुट्टी हुन्छ त्यस्तो गाइस यस्तै आउँछ है। यहाँबाट पनि बजारको भ्यू अलिक अलिक देख्दो रहेछ गाइस। अहिले पनि तपाईँलाई देखाइदियो होला है गान्तोकको भ्यू यहाँबाट पनि ए देख्नुभयो कम्ती देख्नुहुन्छ माथि हो माथि देख्नुहुन्छ साइडतिर है है अब चाहिँ घाँसको दामी हुन्छ। ओके गाइस तपाईँलाई रोडमा भेट्छु अहिले गाई म तल्लो बाटो आइपुगेँ है। तल्लो रोड थियो चाहिँ यो बाटो पनि तपाईँको सोकेथाङ हस्पिटल पुग्छ है। यो सर्टकट भनौँ न है। यो बाटोबाट चाहिँ तपाईँको झाँक्री फल्स पुग्छ है जुन चाहिँ रङ्का होइन रङ्का पुग्छ तपाईँको सोकेथाङ हस्पिटल बजार पनि पुग्छ यसबाट। तर यसबाट चाहिँ सर्टकट बाटो हो। यहाँ मुनि चाहिँ खोला छ गाइस खोला दामी देख्नु होला। यो खोला चाहिँ पानी पर्दा चाहिँ धेरै ठुलो बढ्छ है। हिजो अस्ति पनि बढेर यस्तो भएको रहेछ यो खोला चाहिँ। पानी पऱ्यो भने चाहिँ यति डरलाग्दो हुन्छ यो खोला चाहिँ। अहिले चाहिँ सुकिरहेको रहेछ यस्तो गाइस जाँदैछु बाटोमा है यस्तो यहाँ पे देखो नजारा गाइस खोलाको नजारा छ यस्तो छ गाइस। र वाउ ब्युटिफुल फल्स भन्नु भएको छ नै सुकै छ नि यो फल्स त दामी थियो फल्स के। हेलो गाइस अब चाहिँ म रोड काट्थेँ गाइस। यो उकालो तपाईँलाई याद होला सुँगुरको खुट्टा भन्दा याद हुन्छ तपाईँलाई है। त्यो भ्लग त्यो भ्लगमा देख्नु भएकोलाई यो उकालो चाहिँ हामीले कसरी बोकेको सुँगुरको खुट्टा चाहिँ है। अब ओके गाइस हत्तु भयो गाइस बसिरहेँ नि त गरम चाहिँ यति साह्रो छ है गाइस गान्तोकमा चाहिँ। अब चाहिँ लाग्यो गाइस रुम तर्फतिर रोड त्यहाँ तल छ रोड छोडेर उकालो हिँड्यो अब रुम तर्फतिर है गाइस यस्तै छ आजको भ्लग चाहिँ गाइस। कस्तो लाग्यो है ऊपर अगाडि देख्यो भने त्यो चाहिँ फुटसल ग्राउन्ड हो म जोन स्कुलको त्यहाँ परको इन्सपोर्ट होटल पनि देख्छ कहिलेको ऊपर हो राति त दामी देख्छ यहाँतिर गाडी कुदेको त लाग्यो गाइस उकालो यो बाटो तपाईँलाई किन भन्नु होला तपाईँ याद भएको कुरा हो। यो बाटो छ तपाईँलाई है कतिजनाले मेरो भ्लग हेरिदिउनेलाई त याद पनि छ। यो उकालो चाहिँ सुँगुरको खुट्टा लगाएर गएको हो भनेर है। यो उकालो चाहिँ हामीले धेरै सुँगुरको खुट्टा बोकेको थियौँ यो उकालोमा बोकेको हामीले है। राम्रो है रुम सुम सफा गर्नु छ गाइस। अब गएर चाहिँ अलिक रुममा काम छ रुमको काम सकेपछि अलिक फ्रेस हुन्छ बस गाइस। भोलि चाहिँ भोलिदेखि ड्युटी लागिहाल्छ के गर्नु है।
त्यसै ड्युटीबाट कति भ्लग गर्नु तर बुझिरहेको कति देखाउनु है ड्युटीमा त है अर्को चाहिँ भ्लग गर्नु टाइम पनि हुँदैन पहिला हुँदा बजिरहेको छ तपाईँलाई है गाइस त्यस्तै छ अहिले चाहिँ अब तपाईँलाई म अहिले चाहिँ बहिनीको भ्लग आउँदैन गाइस है किनभने चाहिँ बहिनीको सेसन स्टार्ट भइसकेको छ अलिक बिजी छ अब त्यो मेरो मात्रै भ्लग आउँछ गाइस बहिनीको अलिक आउँदैन अलिक बहिनी अहिले भ्याएको छैन है त्यही भएर ओके गाइस अब तपाईँ म डाइरेक्ट मैले डाँडा पुगेर भ्यू देखाउँछु त्यहाँदेखि डाइरेक्ट रुममा ल ओके गाइस भ्यू लास्ट भ्यू जङ्गलमा चाहिँ के देखाउने भ्यू पनि है ओके गाइस तल म डाइरेक्ट दिन पनि दामी छ आज एकदम दामी झकास अब तपाईँलाई रुममा भेट्छु डाइरेक्ट म हेलो गाइस तपाईँलाई यो ब्लग मन पर्यो होला है मन पर्यो भने चाहिँ कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला जतिसक्दो सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला है म तपाईँलाई अघि भिडियोमा पनि भने बहिनीको भिडियो हुँदैन है किनकि बहिनी अलिक बिजी छ है किनकि उसको सेसन स्टार्ट भइसक्यो कलेजमा है त्यही भएर अब एक दुई दिन चाहिँ मै अब बहिनी जहिले भ्याउँछ तब मलाई भन्छ अब उसले गर्छ है ब्लग अहिले चाहिँ मै गर्दैछु है तपाईँलाई भिडियो राम्रै लाग्यो है मलाई खुसी लाग्यो है तपाईँहरू नयाँ साथीहरू जोडिनु हुनेछ मेरो युट्युब च्यानलमा है त्यसको लागि धेरै धेरै धन्यवाद है अन्त तपाईँलाई यस्तै दामी भिडियो लिनुवाला छु है गाइस अब म अलिक दिन बादमा गाउँ जानेछु गाउँको पनि दामी लिनेछु र त्यसको लागि चाहिँ स्टे ट्युन है अब यो भिडियो चाहिँ म भोलितिर हाल्छु ल किनकि आज एडिट गर्दा 12-1 बज्छ किन चार्ज पनि छैन फोनमा फोन चार्ज गरेर भोलि 3 बजीतिर त आइपुग्छ बेलुकाको ओके गाइस 3 बजीतिर मेरो युट्युब च्यानलबाट ट्याक्कै नोटिफिकेसन आउँछ तपाईँको फोनतिर सिधै गएर लाइक गरिदिइहाल्नु कमेन्ट गरिदिइहाल्नु ल नबिर्सी भने नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है जसरी माया दिनु है ल ओके गाइस यति भन्दै है मेरो यो भ्लगलाई म यहाँ राख्न चाहन्छु है ओके गाइस तपाईँहरू स्टे सेफ है अहिले एकदम गर्मी छ है एकदम जोगिनुहोस् है छाता बोकेर हिँड्नुहोस् ओके गाइस गुड नाइट और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए।